हाम्रो केटाहरू कस्तो गर्छ भन्दा अब यो मङ्गलिनहरू चाहिँ अब जब एसएलसी पास गर्छ अनि लाउने भन्नु थाल्छ पढाइ त छैन होइन हामीले यो सङ्गठन मात्रै विस्तार गरेर पनि यो खासै हजुर चाहिँ देखिएन है भोलिको दिनमा जाने भनेको त्यहाँ कस्तो भन्दाखेरि शिक्षा नभएको मान्छे नै पुग्ने हो क्या आवाज विहीनहरूको आवाज सब्सक्राइब बनाइएका होइन हरेक तह तबकाबाट हेपिएका दमित शोषितहरूको एउटा चाहिँ आवाजलाई चाहिँ बुलन्द गर्नुपर्छ भन्ने अब हामी चाहिँ त्यो कुरालाई चाहिँ अलिक बढी फोकस गरिरहेको छौँ साथसाथै अब यहाँ चाहिँ अब तपाईँ हाम्रो अस्तित्व पहिचानका कुरा अधिकारका कुराहरू पनि छन् अब समग्रमा तपाईँ हाम्रो एउटा चाहिँ एकजुट नभइकन ती सवालहरू त फेरि त्यो सवालमै सीमित भइरहेको अवस्था पनि छ त्यसले गर्दाखेरि अब पूर्व पश्चिम उत्तर दक्षिणका तपाईँ हामी चौतर्फी रूपमा चाहिँ उत्पीडनमा पारिएका मूलवासीहरू अनि अब मङ्गोलहरू होइन एउटा चाहिँ बिन्दुमा नआउने र हामी एकता नहुने हो भने सायद अब नेपालमा अब त्यो एकल नस्लवाद भन्ने चिज चाहिँ रहिरहन्छ होला भन्ने लाग्छ अहिले पनि अब यथास्थितिमै छ अब हिजो मैयुग भने क्रान्तिकारी भाषण गर्नेहरू पनि आखिरमा त्यही नस्लवादकै एउटा चाहिँ भनौँ न रक्षक बनेर बसेका छन् अहिलेको अब राज्यको स्वरूप हेऱ्यो भने र अब त्यहाँका चाहिँ सोलो डोलो त्यसलाई चाहिँ हेर्दाखेरि अहिलेको प्रदेश प्रदेशका मुख्यमन्त्रीदेखि लिएर माथिको चाहिँ राष्ट्रपति प्रधानमन्त्री र सभाध्यक्ष र अनि चाहिँ सभामुखदेखि लिएर होइन अब सेना प्रमुखदेखि लिएर प्रहरी प्रशासन प्रमुखदेखि लिएर सिडिओदेखि लिएर चाहिँ राजदूतदेखि लिएर होइन साराका सारा के हो भने एउटा एकल नस्लीय एउटा हैकमवाद त हाबी नै छ र नेपालको संविधानले पनि अब चाहिँ भनौँ न एकल नस्लवादलाई नै फेरि त्यो एउटा सुप्रमेसी आफ्नो जुन एउटा काम कायम गर्नको लागि चाहिँ अथवा उनीहरू आफूलाई चाहिँ सुपेरियर देखाउनको लागि जुन संविधानमा चाहिँ व्यवस्थाहरू गरियो होइन त्यसले गर्दाखेरि काहीँ न काहीँ एउटा नस्लवाद त अझै मजबुतै भएर बसेका छन् अब संविधानमा चाहिँ मुख्यतया चारवटा कुराहरू के हो भन्दाखेरि लोकतन्त्र धर्मनिरपेक्ष संघीयता र समावेशी समानुपातिक समावेशी सवाल हो अब त्यसमा पनि संविधानमा चाहिँ त्यो लेखियो तर त्यसको यथोचित कार्यान्वयन छैन अनि के छ त भन्दाखेरि भन्ने मात्र भयो कि अब यो चाहिँ यसो मुखमा भन्यो मिठास आउने हो तर परिणाम त केही पनि छैन अनि यस्तो स्थिति भइसकेपछि तपाईँ हामी हरेक कोणबाट चाहिँ काहीँ न काहीँ त्यसको एउटा चाहिँ भुक्तभोगी चाहिँ हामी भयौँ अब तपाईँ हामी सबै एक ठाउँमा नआइकन यो सुख छैन भन्ने कुरा त यहाँबाट देखियो नै होइन अहिले पनि अब पार्टीगत हिसाबले त अब विभिन्न पार्टीहरू छ नै ती पार्टीमा काहीँ न काहीँ हामीलाई अल्मलाई राख्ने होइन अब हिजो जातिका नाममा कुनै समयमा जातिका नाममा हामीलाई टुक्रा टुक्रा पारेर जाति जाति बिचमा चाहिँ एउटा छुइछुटो हाल्ने अनि त्यसमा चाहिँ विभेद खडा गर्ने र त्यसरी चाहिँ शोषण गर्ने एउटा नीति थियो भने एउटा कानुनी रूपमै नीति ल्याएका थिए भने अब त्योबाट हटेर अलिकति फेरि उनीहरू चाहिँ अब भनौँ न परिष्कृत भएर आएर चाहिँ पछि चाहिँ जातिदेखि लिएर पार्टीको नाममा फुटाउने होइन किनभने एउटा सयवटा पार्टी खोलिदिएपछि त सय त पार्टीमा त घर घरमा एउटै घरमा कतिवटा पार्टीको सदस्य बनेर बस्ने होइन तर परिणाम चाहिँ केही पनि नआउने तर पार्टीको सदस्य चाहिँ बनाएर बस्नुपर्ने बाध्यता बनाइदिएछ अनि त्यो पार्टीका नाममा पनि अब लडाइँ झगडा अनि हामीलाई चाहिँ टुटाउने फुटाउने त काम गरेकै छ अब प्लस अब के गर्ने त भन्दाखेरि नयाँ अब भाइरसको नयाँ भेरिएन्ट भने जस्तै नयाँ भेरिएन्टका होइन अब फेरि चाहिँ यो चाहिँ नस्लवादीहरू चाहिँ नयाँ नयाँ भेरिएन्टबाट आउँछन् अनि तपाईँ हामीलाई चाहिँ के भने अब डिभाइड एन्ड रुल पोलिसीबाट चाहिँ डाइभर्ट एन्ड रुल पोलिसीमा चाहिँ हामीलाई चाहिँ अब समाप्त पार्दैछ अब यस्तो स्थितिमा तपाईँ हामी एकजुट हुनुपर्छ हामी एकत्रित हुनुपर्छ सबै एकजुट भइयो भने एउटा चाहिँ हाम्रो मेजोरिटी भयो भने त अब पक्कै पनि अब हाम्रो पनि त हिस्सेदारी त पाउने कुरा हो पाउँछौँ अब तर हाम्रो मेजोरिटी नै नभएपछि हाम्रा चाहिँ अब हामी मेजोरिटी त हौँ तर हाम्रो मतै नमिलेपछि चाहिँ के भयो त भन्दाखेरि अब भएको चिज पनि गुम्ने खतरा भयो
गुमी पनि राखेको छ यसो हुँदाखेरि अब सबै एकजुट भएर हाम्रो एउटा चाहिँ समग्र उत्पीडित उपेक्षित आदिवासी जनजाति दलित मतवाली अब जो राज्यबाट चाहिँ उत्पीडनमा छ ती समग्रमा चाहिँ एकजुट हुनै पर्छ है भन्दै यसो आह्वान गर्दै हिँड्दैछौँ अनि प्रचार गर्दै अभियान गर्दै किनभने अब कति अब हाम्रै आर्य दाजुभाइहरूसँग पनि अब यता कोही कोही ठाउँमा भेट भयो होइन एउटा इन्ट्रेक्सन जस्तो पनि भयो कतिले तपाईँहरू त बाहुन छेत्री खेदाउ पार्टी रहेछ भनेर होइन हामी कसैले पनि खेद्ने मान्छे त होइन किनभने मुखले भन्ने एउटा कुरा हो तर व्यावहारिक रूपमा तपाईँहरूको जस्तो कठोर मन छैन भनेर त हामी त बनिरहेको छ होइन किनभने हिजो हाम्रै पुर्खाहरूले कति त शरण दिएको छ नि त कति त पछि आउनेहरूलाई शरण दिएको छ यहाँ झापातिर बक्रेलती छ यो मिजो आसाम मेघालयतिरबाट चाहिँ त्यहाँ समस्या परेपछि त्यहाँका नागा मिजोहरूले चाहिँ लखेट त्यहाँबाट चाहिँ अब भनौँ न एक किसिमको कानुनी चुनौतीहरू सामना गर्नुपर्ने स्थिति आएपछि उनीहरू भागेर आएकाहरू बगाएर दिएको छ भने हाम्रो त्यस्तो मन होइन नि त किनभने पुर्खाहरू सोझो होइन उहाँहरूले चाहिँ हिजो स्थातवास दिएकोले नि त उहाँहरू पनि हुनुहुन्छ त्यसो भएकोले यो के सबैले उहाँहरूले पनि चाहिँ यो आन्दोलनलाई चाहिँ उहाँहरूले पनि पोजिटिभ दिनुपर्छ भनेर हामी भनिरहेछौँ होइन हाम्रो मान्छे चाहिँ बरु अलिकति नेगेटिभ हुन खोजिरहेको छ भने पनि अब हामी सबै मिलेर अब पोजिटिभ हुनेतिर लाग्नुपर्छ है भन्दै हामी सम्झाउँछ हिँडिरहेछौँ हजुर त्यही भएर यो अभियान गरिरहेछौँ अनि अब तपाईँहरूले के कस्तो छ अब हजुरहरूले कस्तो लागिरहेको छ होइन हजुर यसमा हाम्रो शिक्षाको चाहिँ अपरिहार्य छ क्या शिक्षा छैन क्या हाम्रो केटाहरू कस्तो गर्छ भन्दा अब यो मङ्गलिनहरू चाहिँ अब जब एसएलसी पास गर्छ अनि लाउरी भिड्नु थाल्छ पढाइ त छैन होइन अनि त्यो चाहिँ हो क्या समस्या यसलाई चाहिँ अलिकति त्यसलाई पनि हामीले चाहिँ बढावा दिनुपर्ने जरुरी छ त्यो एकदम सही कुरा नै हो तपाईँले त्यति हो त्यति होइन हामीले यो सङ्गठन मात्रै विस्तार गरेर पनि यो खासै हजुर ऊ चाहिँ देखिएन है भोलिको दिन जाने भनेको त्यहाँ कस्तो भन्दाखेरि शिक्षा नभएको मान्छे नै पुग्ने हो क्या अब हेर्नुहोस् न अब हाम्रो यो लाउरे भिडाउनेहरूलाई पनि किनभने नेपालमा कस्तो इङ्ग्लिस फ्याक्टर हुनेहरूलाई मात्रै लाउरे पठाउँछ होइन मुख्य कुरा यस्तो हुने अब राज्यको किनभने पहिलो कुरा त मान्छे यो राज्यमा यदि एउटा चाहिँ राज्यका शासकहरू चाहिँ त्यति विकासप्रेमी राज्यको शासकहरूमा चाहिँ त्यत्रो भिजन देशलाई समृद्ध पार्ने त्यो योजना भएको भए सायद यो अरू देशभन्दा कुनै पनि कमी हुँदैन थियो यदि त्यो हुन्थ्यो भने हाम्रा मान्छेहरूले पनि एउटा चाहिँ शिक्षा स्वास्थ्य रोजगारका कुरा पाउँथ्यो होला अब अहिले हेर्नुहोस् हाम्रो मान्छेले चाहिँ एक त शिक्षा लिन नै गाह्रो चुनौती छ मान्छेलाई यहाँ खान त छैन उहाँ कहाँ चाहिँ शिक्षा लिने अब शिक्षा नेपालको शिक्षा हेरौँ है अब शिक्षा पनि कस्तो छ भन्दाखेरि धनीले पढ्ने र गरिबले पढ्ने अब गरिबसँग पैसै छैन अब उसले बोर्डिङ पढाउने अब राम्रो क्वालिटी शिक्षा दिनै सक्दैन एजुकेसन दिनै सक्दैन अब जसले के अरे चाहिँ जसले चाहिँ क्वालिटी एजुकेसन दिन्छ उसले पनि फेरि राज्यमा चाहिँ त्यो खालको एउटा जुन अवसर नै पाइरहेको छैन होइन जस्तो अब भनौँ न यहाँ मास्टर डिग्री गरेका मान्छेहरू चाहिँ लडिरहेको छ होइन भैँसी चराएर बसिया छ अब किन भन्दाखेरि उसलाई अवसरै छैन जस्तो यहाँ अब त्यस्तो कुरामा पनि जस्तो लोकसेवा आयोग जस्तो एउटा भनौँ न अब त्यो त खासमा त पवित्र हुनु पऱ्यो नि त नामै लोकसेवा होइन लोकको सेवा गर्ने भनेको छ नाम चाहिँ लोकसेवा राख्ने अनि काम चाहिँ एउटाको सेवा गर्ने भन्ने हुन्छ अब हेर्नुहोस् है लोकसेवा आयोग छ तर लोकसेवा आयोगमा चाहिँ होइन अब कस्तो क्वेसन आउँछ सिलेबस बनाएको छ एउटा मान्छेले चाहिँ उसले म पास गर्छु भनेरै काम त्यहाँ चाहिँ उसले त पढेको त हुन्छ नि त सिलेबस त पढाए हुन्छ उसले पानी पानी बनाउँछ रटेर तर पनि अन्तिममा के भयो त भन्दाखेरि होइन सिलेबसको त आउँदैन उसले लोकसेवा आयोगले त्यहाँका चाहिँ माथिका डिजाइनरले चाहिँ के गर्दैछ भने होइन आफ्नो तरिकाले लिखितमा नाम निकाल्यो मौखिकमा फालिदिन्छ अब कसरी फाल्ने त भन्दाखेरि मौखिकमा सजिलो तरिका पशुपति कतिचोटि जानुभयो भन्छ नि त गर्वका साथ म 10 चोटि जानेले 10 चोटि गएँ भन्छ तर कुन वडामा पर्छ भन्दाखेरि थाहा भएन नि त होइन थाहा भएन भनेपछि गएन त चिप्ले हो तर त्यो हुँदैन हुने वायत प्रश्न गरेर मान्छेलाई चाहिँ के गरिदियो भने त फ्यालिदियो तर योग्य थियो नि त योग्य मान्छेले नि फाल्यो नि त ऊ भाषाको कारणले फाल्यो अब एउटा केस कस्तो रहेछ भन्दाखेरि जस्तो हाम्रै त्यो के भन्छ ल्याङ्ग्वेजको कुरा पनि छ जस्तो ल्याङ्ग्वेजमा के रहेछ भन्दाखेरि
जस्तो यो बढी बढी तामाङ समुदायको मान्छेहरू चाहिँ नेपालमा धेरै चाहिँ गाई खाएको गोरु खाए काटेर खाएको भनेर अथवा मरेको गाई गोरु खायो भनेर चाहिँ जेल पर्ने गरेका छ नि त. अनि त्यहाँ चाहिँ के भन्छ अब तामाङ अब हाम्रो इन्डिजिनस पिपुलहरूको त्यो टङ त कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो अलिकति फरक हुन्छ नि त. जस्तो ठ्याक्कै नेपाली पर्वते बोल्नलाई त गाह्रो हुन्छ. अब एउटा चाहिँ तामाङको छोरो अब चाहिँ लडेर मरेको गोरुको मासु खायो भनेर चाहिँ उसलाई चाहिँ अब पक्राउ गरेछ. अनि पक्राउ गरिसकेपछि उसलाई चाहिँ अब उता कस्टडीमा लियो. अब त्यहाँ त अब उता अदालतमा बुझाउँछ नि त. अदालतमा त न्यायाधीशले सोध्छ नि त. चाहिँ न्यायाधीशले सोधेछ. सोधिसकेपछि चाहिँ उसले चाहिँ जवाब दिएछ, मैले चाहिँ लडेर मारेर खाएको हो भनेर चाहिँ न्यायाधीशले भनेछ होइन. तर उसले लडेर मरेको गोरुको मासु खाएको भन्नु खोजेको, तर अब उसको चाहिँ जिब्रोले के भयो त मारेर खाएको भनेर भन्यो नि त होइन. किनभने त्यस्तै बोल्छ नि त. जस्तो यहाँका चाहिँ जो आफ्नो भाषा मात्र बोल्नेहरू चाहिँ प्राय त्यो खस भाषा बोल्दाखेरि त्यस्तो हुन्छ क्या. अनि त्यसरी भन्दाखेरि त न्यायाधीशले त्यही खाएकै भनेर स्वीकारिक. अब यहाँ त कहाँ ठाउँै छैन भनेर ट्याङ्गै लेखिदियो हो 12 वर्ष जेल. अनि त्यस्तो कैयौँ होइन. त्यो किन भन्दाखेरि त्यो चाहिँ भाषाको कारणले, संस्कारको कारणले होइन, यहाँको हरेक कारणले चाहिँ के छ भन्दाखेरि त्यो चिजहरू त्यसरी चाहिँ आजसम्म चाहिँ जुन एउटा चाहिँ असमानतालाई चाहिँ त्यसले चाहिँ के गरिरहेछ छ, टेवा दिइरहेछ. किनभने उनीहरू समानताको लागि त त्यस्तो त्यो कुरा त बुझ्नु पऱ्यो नि त. अहिलेको समयमा भाषा बोलेको आधारमा मान्छेहरूलाई चाहिँ किन थुन्ने गरेको छ. 2 वर्ष अगाडि त्यहाँ काठमाडौँमै बालाजुमा बाइपासमा त्यहाँ चाहिँ त्यहाँ डोजर लगाइसकेपछि 2 अभियन्ताहरूले नेवारी भाषाबाट बोलेको तिनीहरूलाई चाहिँ अभियन्ताहरूलाई स्याप्पैसँग होइन भाषाकै कारणले त्यो भइरहेछ. किन भन्दाखेरि त्यो चाहिँ हरेक दृष्टिकोणबाट एउटा मात्र दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ ठिकै हो भन्ने जस्तो हो, तर सबै दृष्टिकोणबाट हेर्दाखेरि काहीँ न काहीँ त्यो त एउटा चाहिँ विभेदको श्रृङ्खला त चलिरहेको छ नि. अनि अब हाम्रो मान्छेले विदेश जानु पऱ्यो, मान्छेले बाध्यता हो नि, किन राम्रो पोस्ट त हाम्रो मान्छेले दिँदै दिँदैन. अब म गृह मन्त्रालय चाहिँ के अरे त्यो अस्ति पोहोरको बैशाखमा गृह मन्त्रालयमा त्यहाँ गइयो. गृह मन्त्रालयमा हाम्रो मान्छे खोजेको हेर्नुहोस्, हाम्रो अनुहार भएको हेरेको नेम प्लेटहरू त्यहाँको चाहिँ त्यो अफिसमा चाहिँ देखाएको छ अधिकृत होइन. अनि चाहिँ त्यस्तो त्यस्तो ठुला सचिव, सहसचिव, यस्तो यस्तो उपसचिव के त लिस्ट माथि लिस्टमा त दियो होइन. अब को छ भन्दाखेरि फलाना चाहिँ भट्टराई, फलाना चाहिँ दाहाल, फलाना यस्तो मात्र छ. अनि चाहिँ भित्र एउटा छिरे फुत्त छिरेर छिरेर चाहिँ बल्ल बल्ल छिरेर 2 पाए कि एउटा सुनवार रहेछ, एउटा चाहिँ चामलिङ रहेछ. हेर्नुहोस् है, अनि के रहेछ तपाईँहरूको के पत्तो भनेको खर्दा के अरे चाहिँ सुब्बा. अनि सुब्बाभन्दा माथिल्लो त हाम्रो मान्छे त छैन, गर्नै पऱ्यो भने नि एकदमै नगन्य मात्र छ. अब यस्तो अवस्था छ कि अब राम्रा पदमा सबै उनीहरूकै छ लुछाचुडी होइन. अब राज नियुक्तिमा उनीहरूकै छ भाँड भैलो, हाम्रो मान्छे भने चुडाइदिइहाल्छ. अनि यस्तो खालको स्थिति बनाइदिएर चाहिँ दाजु